शहीदगुमी गाउँपालिका भित्र बसोबास गर्ने राई जातिहरूले बुढाहाङलाई इष्टदेव मान्दछन्। कार्तिक पूर्णिमादेखि ढोल बजाएर नाचगान गर्दै मांगला हेरेर पापानी वाडाङमी पर्व मनाउँछन्। खोकुका राई जातिहरूले भदौ र वैशाख पूर्णिमामा ढुकुरसिंह थानहरूमा भाकल पूजा गर्ने गर्दछन्, जुन यस क्षेत्रको अर्को धार्मिक पर्यटन स्थल हुन्। खोकु छिन्ताङ र आखीसल्लामा बसोबास गर्ने राई जातिहरूले बोल्ने भाषिक विविधता पनि यहाँको अर्को विशेषता हो। राई भित्रका छिलिङ, बान्तावा र छिन्ताङे भाषा बोलिने यस गाउँपालिकामा भाषिक तथा सांस्कृतिक पर्यटनको विकास गर्न सकिने प्रचुर सम्भावना रहेको छ। १८,760 जना कुल जनसंख्या रहेको यस गाउँपालिकामा महिलाको जनसंख्या 9,829 र पुरूषको जनसंख्या 8,931 रहेको छ। अरुण र तमोर नदी तथा नकुवा, मुगा र फुङसुवा खोला अनि मार्गा पोखरीले घेरिएको यस गाउँपालिकाको सिमाना पूर्वमा धनकुटा नगरपालिका, पश्चिममा उदयपुर र भोजपुर जिल्ला, उत्तरमा पाखरीबास नगरपालिका र दक्षिणमा साँगुरीगढी गाउँपालिकासँग जोडिएको छ। कुल 79.55 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो गाउँपालिकाको पूर्वी देशान्तर 87.08 55.66 देखि 87.16 47.59 मिनटसम्म रहेको छ। त्यस्तै उत्तरी अक्षांश 26.54 4.89 देखि 27.01 12.25 सम्म रहेको छ। समुद्री सतहबाट यस गाउँपालिकाको उचाइ 1,661 मिटरसम्म रहेको छ। बसोबासको हिसाबले यस गाउँपालिका भित्र राई समुदायको 80% बसोबास रहेको छ। त्यस्तै 8% क्षेत्री, 7% दलित, मगर, माझी, नेवार, तामाङ, भुजेल, मधेसी, लिम्बू समुदायको समेत मिश्रित बसोबास रहेको छ। भाषा, धर्म, संस्कृति र परम्परामा विविधता रहेको यो गाउँपालिकामा आपसी एकता र सामाजिक सद्भाव निकै बलियो रहेको छ। यहाँका करिब 80